तपाईँहरू कहाँ हुनुहुन्थ्यो राजा ज्ञानेन्द्रले दरबार छोडेर नागार्जुन जाँदा यो अहिले राजा चाहिन्छ भन्ने शक्ति कहाँ हुनुहुन्थ्यो राजा ज्ञानेन्द्रले नारायणले छोडेर नागार्जुन जाँदाखेरि पनि हामी यही नेपालमै थियौँ अहिले पनि नेपालमै राजा नेपालमै मार्छ त्यति बेला राजा नेपा चाहिन्थेन पहिलो भएन भने दोस्रो पक्कै हो नि दोस्रो पनि भएन भने तेस्रो हो तेस्रो भन्दा तल चाहिँ आउँदैन है किन होइन भनेको भ्रष्टाचार गर्ने पैसा कमाउनु अगुल सम्पत्ति कमाउनु एउटा सीमा हुन्छ नि भनेको तपाईँ जति खाए पनि नअघाउने जति पनि खाइरहनु पर्ने खाइरहनु पर्ने भनेको गिद्धले पनि अगाएपछि एकछिन बस्छ बाघ पनि अगायो भने एकछिन आराम चाहिँ निधाउँछ अगाडिबाटै सिकाएर हिँडिरह भने उसले खाँदैन उसलाई जब खानु पुगिसके अगाइसकेपछि चुप लाग्छ यो हाम्रो यो देशको नेता जति पनि खाइरहनु सक्ने चौबिसै घन्टा अडचालिसै घन्टा अब तिसै दिने एक सय पैसा तिन सय पैसा दिने खाइरहनु सक्ने जति खाए पनि नगाउने कस्तो खाले नेता भनेको पनि गिद्धले पनि त उसले अगाएपछि त उसले छोड्छ नि नमरिकन सिनो खाँदैन उसले मरिसकेपछि खान्छ अहिले हाम्रो नेता त मारेर पनि खान्छ मरेको पनि खान्छ जस्तो पनि खाइराखेको जनताको सेवा गर्न सक्ने अवस्था भयो भोलि पनि फेरि एमालेसँगै एउटा मिलेर जनताको सेवा गर्ने सवालमा देशमा भएका यावत समस्याहरू समाधान गर्ने सवालमा वास्तवमा फेरि अर्को एउटा कुरा के पनि सत्य भयो भने अहिले कुनै एक्लो राजनीतिक दलले मुलुकका यावत समस्या यति समस्या बढेर गइराखेका छन् कि अहिले बढाइराखेको यो जाना जानु समस्या बढाइराखेको समस्याबाट लाभ लिने समाधानबाट लाभ लिने चेष्टा कसैले गरिराखेका छैन दर्शक बेन्द नमस्कार चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ हामी आजको चुरो कुरोको यो विशेष अङ्कमा विशेष कुराकानी लिएर उपस्थित भएका छौँ र आज हामी देशको घरेलु राजनीतिमा केन्द्रित भएर सम्वाद गर्नेछौँ दलका नेताहरू यति बेला मङ्सिर चारको निर्वाचनमा केन्द्रित भएर आफ्नो उम्मेदवारी दर्ज गर्ने पार्टीको सङ्गठन विस्तार गर्ने पार्टीका कार्यक्रमहरू जनतामा लिने कार्यक्रममा व्यस्त छन् यसैबिच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सांसद पदबाट राजीनामा दिएका छन् राजेन्द्र लिङ्गदेनले सांसद पदबाट दिएको राजीनामाको चौतर्फी प्रशंसा भएको छ तर केही मान्छेहरूले भन्ने गरेका छन् यो राजनीतिक स्टन्ड हो आउने चुनावलाई लक्षित गरेर रा भोटको राजनीति गरेका हुन् राजेन्द्र लिङ्गदेनले भन्ने पनि छन् वास्तविकता के हो कि राजेन्द्र लिङ्गदेनले भोटको राजनीति गरेका हुन् अथवा साँच्चिकै मरेतुलले भएको संसदको सेवा सुविधा लिन इन्कार गरेका हुन् जम्मा दुई महिनाको सेवा सुविधा इन्कार गरेर राजेन्द्र लिङ्गदेनले जुन किसिमको एउटा उद्घोष गरेका छन् एकजना सांसदले राजीनामा दिँदैमा राज्यको कति नै बद्लाएर भन्नेहरू पनि छन् तर यसले ठुला भनिएका ठुला पार्टीका नेताहरूलाई ठुलै सबक सिकाएको र रा राजेन्द्र लिङ्गदेनको नैतिकता ठुलो देखिएको भन्नेहरू पनि छन् वास्तविकता जान्नेछौँ त्यस सँगसँगै चोलेन्द्र शमशेर जबरा जो निलम्बित प्रधान न्यायाधीश हुन् उनले सर्वोच्चमा उनीमाथि उनीमा प्रधान न्यायाधीश हुँदा उनीमाथि लागेको महाभियोगको महाभियोग समितिमा जसरी बयान दिए आज सर्वोच्च अदालतका न्यायाधीशहरू यो देशका राजनेता भनाउँदाहरू र रा यो देशको वास्तविक राज्य सत्ताको अनुहार मुकुण्डो खुलेको छ आज नेपाल कहाँ छ भन्ने प्रश्न उठेको छ बालन शाह काठमाडौँको मेयर जितेपछि अत्यन्तै चर्चामा छन् अहिले बालन शाहले गरेको काम उपयुक्त छ या छैन त्यो पनि जान्नेछौँ सँगसँगै समग्र नेपालको राजनीतिमा केन्द्रित भएर आज हामी काठमाडौँ महानगरपालिकाका पूर्व मेयर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं केन्द्रीय सदस्य राजाराम श्रेष्ठसँग चुरो कुरोमा चुरो कुरो, कुरो निकाल्ने प्रयास गर्नेछौँ यसका निमित्त म चुरो कुरोमा राप्रपा नेता राजाराम श्रेष्ठलाई स्वागत गर्छु यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ धन्यवाद नमस्कार लामो राजनीतिक अनुभव बटुल्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा जिम्मेवार नेता हुनुहुन्छ अहिले मैले पृष्ठभूमिमा जति कुराहरूको व्याख्या गरेँ नेपालको राजनीतिलाई पार्टी राजनीतिभन्दा माथि उठेर चर्चा गर्दा एउटा कुशल राजनीतिज्ञको हिसाबले अहिलेको जुन राजनीति सिनारीयो देखिएको छ नि यसलाई यहाँले कसरी लिनुभएको छ मैले यहाँबाट सुरु गरेँ तपाईँले अहिले पृष्ठभूमिमा जे जसरी कुरा उल्लेख गर्नुभयो जसरी तपाईँले प्रस्तुत गर्नुभयो त्यसमा मेरो सयका सय से सहमति एक्ज्याक्टली हु हुभो अहिलेको राजनीति त्यही नै हो राजनीति लो उठ्न सकेकै छैन लो उठ्न नसकेको कारणले गर्दाखेरि अहिले हाम्रो मुलुकको स्थिति कस्तो छ कार्य लाग्दो अवस्थामा छ अहिलेको सत्तासीन नेताहरूले पनि अहिलेको हाम्रो राजनीतिक अवस्था राम्रो छ हाम्रो नैतिकवान इमान इमान जमानका साथ हाम्रो राजनीति अगाडि बढेको छ भनेर उनीहरूले पनि दावा गर्न सकिराखेको अवस्था छैन त्यस कारण राजनीतिमा लो पाप बढी बढेको कारणले गर्दाखेरि अहिले हाम्रो देशको अवस्था यति दयनीय भए अवस्थामा पुगेको छ कि बयान गरेर साथ दिने छैन कुन दिन देशको अस्तित्व नै समाप्त हुने हो भन्नेतर्फ चाहिँ अब हामी सबै सचेत हुनुपर्ने अवस्था छ तपाईँले भन्नुभयो नि राजेन्द्र लिङ्गदेनले संसदको सदस्य पदबाट राजीनामा गरेर एउटा पोलिटिकल स्टन्ट दिन खोजेको एउटा भोटको राजनीति गर्न खोजेको भन्ने कुरा भन्नुभयो नि यो पोलिटिकल स्टन्ड हो भने यसले भोटको राजनीतिलाई अगाडि बढाउन सक्ने अवस्था रहेछ भने अन्य राजनीतिक दलको मान्छेले त किन त्यो स्टन्ड नदेखाएको त म भनिदिउँ राजेन्द्र लिङ्गदिन राष्ट्रिय प्रजातन्त्र पार्टीको एकमात्र प्रतिनिधि सभा सदस्य गए एउटा जहाँ एकजना सांसदको पद जाने हो तर अरू त धेरै सांसद पद ओगटेर बसेका छन् एकजनाले मात्र निर्णय गर्न सक्ने अवस्था छैन राष्ट्रिय प्रजातन्त्र पार्टीमा पाँचजनाभन्दा बढी सांसद हुन्थे भने राजेन्द्र लिङ्गदेनले यो हिम्मत गर्थे भनेर प्रश्न उठिरहेको छ यो पाँचजना भन्दा बढ्ता भइदिएको भए अझ त्योभन्दा अगाडि नै त्यो हामीले राजीनामा गर्ने अवस्थामा हुन्थ्यो होला हामी एकजना मात्र हुँदाखेरि पनि एउटा गणितीय हिसाब किताबबाट त्यसको कुनै तात्विक असर नपर्ने भए तापनि हामीले राजीनामा गऱ्यौँ एउटा नैतिकताको पाठ त सिकायो नि एउटा उदाहरणको व्यक्तिको रूपमा त देखा पऱ्यो नि मुलुकको राष्ट्रिय राजनीतिमा त्यति ते एक दिनको दुई महिना त के दुई घन्टाको सुविधा पनि त्याग गर्न नसक्ने त्यो लोप पाप बोकेर बसिराखेको नेताहरूले तपाईँले राजिनामा दिनु छ भन्ने कुरा कल्पना नगर्नुहोस् राजिनामाको कुरा त छोडिदिनुहोस् त्यो राजिनामाको कुरो किन आयो रापरको अध्यक्षको भने मङ्सिर गते चुनाव सम्पन्न भइसकेपछि पनि आफ्नो अवधि बढाउँदै लिएर जाने जुन प्रकारको प्रपञ्च पाप देखायो त्यसको विरुद्धमा उनको राजीनामा हो कुनै राजनीतिक स्थान भोट भोटल्को निमित्त मात्र राजनीति यो राजीनामासँग जोडेर हेर्न मिल्दैन हामीले भोटको राजनीति गरेकै छैनौँ तपाईँ पनि रापरबाख नेता हो तपाईँले पनि भोटको राजनीति गर्नु छ राजेन्द्र लिङ्गदेन केवल कुराको प्रशंसा नगरी टिकट पनि पाइँदैन होइन यति त भन्न पऱ्यो नि त होइन होइन यो यो केवल छातीमा हात राखेर भन्न सक्नुहुन्छ केवल छातीमा हात राजेन्द्र लिङ्गदेनले ठिक गरेका छन् ए बिल्कुल ठिक गरे आ, नहीं नहीं हो त्यो गर्नै पर्ने अवस्था हो यो स्टन्ट होइन होइन ए यसले तपाईँले जे सुकुर भन्नुहोस् राम्रो काम गरेर जनताको मन जित्ने काम हुन्छ त्यसबाट भोटको बढोत्तरी हुन्छ भने तपाईँ त्यसरी जसरी व्याख्या गर्ने कुरा गर्नु तर मौखिक राजिनामा भयो नि लिखित खोइ त तपाईँले देख्नु भएको छ उहाँले म संसदमा जान्न मेरो आजकै मितिबाट मैले पाउने तलब सुविधा भत्ताको कटौती गरोस् त्यो रोक्का गरियोस् म लेखेर दुर्पक्ष पनि लेखेर जुन छु भनेर उहाँले संसदमा बोल्नुभएको होइन भनेको बोल्नुभएको चाहिँ लेख्नु पर्दैन जान, एकजना एकजना विश्लेषकले त राजेन्द्र रा लिङदेनसँग एक पाना पेपर नभएको भने म पुऱ्याइदिन्छु तपाईँले लिएर जानुहोस् म राजीनामा लेख्नलाई ले, मुखले बोलेर हुँदैन लिखित चाहिन्छ एक एउटा पेपर पुर्याइदिनुहोस् त भन्नु यो यसले गर्दाखेरि राष्ट्रिय पञ्चा राष्ट्रिय प्रजातन्त्र पार्टीको भोटमा बढोत्तरी भयो भन्ने त्यो डाले इरिसाले यस्तो नेगेटिभ कुराहरू गर्नु भन्नेले जे भन्दै पनि छ हेर्नुहोस् त्यो अरूले त्यो साथ देखाउनु पऱ्यो नि त्यो मुलुकमा मङ्सिरको चार मुलुक गते प्रति सभा र प्रदेशसभाको निर्वाचन हुन्छ भनेर घोषणा गरिसक्यो र पनि यो सरकारले काम चलाउ को स्वरूप ग्रहण गरिसकेपछि पनि ठुल्ठुला निर्णय गर्ने विभिन्न अध्यादेशहरू पास गरेर ल्याउने एउटा नैतिकताको कुरा हुन्न भनेको पनि एउटा प्रजातान्त्रिक मूल्य मान्यता लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरेर नहिँडेर म ठुलो प्रजातन्त्रवादी म लोकतन्त्रवादी भनेर जनताले पचाउँछ हेर्दा झट्ट हेर्दाखेरि त मान्छे कति कति क्रान्तिकारी मान्छेहरूको हरकत पनि देखियो नि कुरा सुन्दाखेरि ऊ जति लोकतन्त्रवादी कोही पनि छैन भन्ने कुरा पनि सुन्यो तर उसको काम कर्तव्य लोकतन्त्रको घाँटी निमोटे कामहरू पनि गरिराखेको छ नि अहिले तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ तपाईँले यो अदालत स्वतन्त्र छ अदालतले गर्नुपर्ने निर्णयहरू समयमा सम्बन्ध भएका छन् यो जस्टिस डिले इज जस्टिस डिनाइड भन्छ अब यही संवैधानिक डिकामा भर्ना भएका मान्छेहरू असंवैधानिक तौरले भर्ना गरियो नियुक्ति गरियो भनेर परेको मुद्दा डेढ वर्ष भइसक्यो उनीहरूको पदावधि समाप्त हुने अवस्थामा आइसक्यो अझ पनि त्यसको निर्णय भएको छैन भनेपछि यो तपाईँको अहिले यो नक्कली कुराहरू नक्कली सामान बेचेर जनताले आकर्षित गराउने कामहरू भइराखेका छन् यस्तो किन भएको यस्तो अब यो यो राज्य भयो भने यो राप्रपा चाहिँ सत्तामा नभएर अथवा राप्रपा ठुलो पार्टी नभएर भएको हो केवल राप्रपाको कुरामा मात्र गरेर छैन तपाईँले अघि भनेर इङ्गित गर्नुभयो नि नेताहरू मुलुकलाई काङ्ग्रेस र कम्युनिस्टका नेता ने, मात्रै पापी हो राप्रपाका नेता लोभी पापी छैनन् राप्रपाका नेताहरू अब औँलामा लोभी पापी राप्रपामा त्यो पनि हुनसक्ला राप्रपा सबै राप्रपाका नेताहरू सबै दुधले नुहाएका छन् भन्ने म भन्दिनँ तपाईँले कसैले लोभी होला नि जसले लोप जसले यो सत्तामा कयौँ वर्षदेखि टाँसिएर बसिराखेका छन् तर तपाईँहरूको नि एकचोटि इतिहास हेरौँ न तपाईँहरू अब योभन्दा त तपाईँ मसँग पहिला पनि चर्किनु भएको थियो सायद आज पनि चर्किनुहुन्छ होला पूर्व पञ्चको पार्टी भन्नु तपाईँसँग चर्के पनि झर्के पनि जे सत्य कुरा हो जे यथार्थ हो त्यो मात्र भन्छु कुनै कुरा बढाएर चढाएर तपाईँलाई मलाई पूर्व पञ्चको पार्टीभन्दा तपाईँ आक्रोशित हुनुभएको थियो कुनै समयको अन्तर्वार्ताले केवल पूर्व पञ्चहरूको मात्र पार्टी एक जमानामा समय पूर्व पञ्चहरूको बाहुल्यता भएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो तर अहिले यो पार्टी स्थापना भएको बत्तिस वर्ष पुरा भएर तेत्तिस वर्ष लाग्यो अब यो पार्टीमा नया नयाँ नयाँ युवाहरू खोइ त्यति बेलाका पूर्वपञ्च त्यति बेलाका पूर्वपञ्चहरू त धेरै यो राजनीतिक परिवर्तन हुन साथै काङ्ग्रेस कम्युनिस्टमा प्रवेश गरेकै थिइन् अब यसमा त अहिले फ्रेस मान्छेहरू जसले यो देशको भविष्य र भाग्य अब एउटा बा राष्ट्रवादी भावना राखेर रा अब अनुमान गर्नुपर्छ भन्ने लागिराखेका छन् ती नयाँ नयाँ युवाहरू अहिले रापरबामा प्रवेशको लहर त मैले देखिराख्नु भएको छैन आज पनि अन्य अन्य कुनै पार्टीमा काङ्ग्रेस कम्युनिस्ट ठुला दलहरूमा आकर्षण भएर युवाहरूको त्यहाँ होइरो लागेको छ भने अहिले त राष्ट्रिय प्रजातन्त्र पार्टीमा दिनौँ हजारौँ हु। हजार, हजार, हजार सयौँको सङ्ख्यामा प्रवेश गरिराखेको छ म स्मरण यस्तै थियो स्थानीय चुनावभन्दा अगाडि राजेन्द्र र ज्ञानेन्द्र साई मेचीदेखि महाकालीसम्म जाँदा यस्तै थियो क्या तपाईँले भने जस्तै लहर चलेको थियो तर भोट आउँदा स्थानीय तहको नतिजा हेर्दा जसरी कमल थापाको नेतृत्वमा थियो झन् नेपालगञ्ज उपमहानगरपालिका गुमाउनु भयो जस्तो कमल थापाको नेतृत्वमा रापरपाले हालत बिहोर्या थियो त्योभन्दा के फरक पाउनुभयो र तपाईँहरूले कहाँनिर तपाईँहरूको त्यो उल् उत्साह उमङ्ग उल्लास देखियो र पूर्व मेचीदेखि महाकाली राजेन्द्र र ज्ञानेन्द्र साई जाँदा त्यो देखिएका मान्छेहरूले भोट कहाँ हाले कहाँ गए ती मान्छे आयो फरक केही होइन एक ठाउँमा चिप्रिएर लड्दाखेरि ऊ त्यो सधैँ चिप्रेरै लड्छ भन्ने कुरा होइन त्यो कोही त्यो बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ राम्रै बाटोमा हिँड्दाखेरि पनि त्यो बा त्यो खुट्टाको सन्तुलन मिलेन भने लडिन्छ त्यो चाहिँ त सधैँ लड्ने नै पार्टी हो भनेर भन्न त मिल्दैन नि एक ठाउँ एकपल्ट हामी यो यो तपाईँले जुन कुरा उठाउनु भयो जुन अपेक्षा राष्ट्रिय प्रजातन्त्र पार्टीको हो जुन प्रकारको मत राष्ट्रिय प्रजातन्त्र पार्टीले लिनुपर्ने हो गत स्थानीय तहको निर्वाचनमा त्यो लिन नसकेको सत्य हो त्यसमा त अब हामीले कहाँनिर गल्ती गऱ्यौँ कहाँनिर चुक्यौँ भनेर त हामीले समीक्षा गरिराखेका छौँ नि यो अहिलेको राजनीति अहिलेको यो चुनाव यो भोटको राजनीतिभन्दा बढ्ता नोटको राजनीति भयो नोटको बढी प्रभाव पऱ्यो नोटबाट यति किनबेच भयो ठुला राजनीतिक दलका ठुला नेताले भनेको छ नि मैले त यति करोड खर्च गरेँ भनेर भनेको छ खोइ कारबाही यति भ्रष्टाचारमा चुरलुम्बो डुबेको छ हाम्रो पार्टीको कार्यकर्ताले चुनावमा जाँदाखेरि त्यो चुनावको आफ्नो घोषणापत्र दुइटा जाल्ला भनेर थुक लगाएर एउटा मात्र त्यो एकमोर जाने सबैभन्दा बढी पैसा खर्च गर्ने पूर्व पञ्चहरू छन् उनीहरूसँग पैसा छ सबैभन्दा यो हिजो हिजो भ्रष्ट भ्रष्टमा नाम कमाएका पूर्व पञ्च जम्मै काङ्ग्रेस एमआलएमा गइसक्यो अब यो यसमा अहिले त चोखा युवाहरूको वास्तवमा प्रवेश छ यो राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको छ भनेको भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हो भनेर भने छ अनि यो पार्टीको मान्छेले भ्रष्टाचार गर्ने त्यो भनेर हुन्छ राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्छ काङ्ग्रेसले भनेर हुने भयो त त्यो नक्कली कुराले गर्दाखेरि अहिले ल भनौँ उहाँ उहाँहरूले सत्ता सम्हालेको सत्तामा हालिमुहाली गरिराखेको कति वर्ष भयो त्यसको मुहार फेरियो कि केवल ती केही मुठीभर नेताहरूको मुहार तर उहाँहरूमाथि सत्ताको भागडोर सम्हालेको कति भयो भनेर यहाँले प्रश्न उठाइरहँदा छ्यालिस सालको परिवर्तन पछाडि एकाउन्न सालमा मनमोहनको सरकार ढलेपछि शेरबहादुरको सरकार ढलेपछि कहिले चन चाहिँ एमालेलाई बोकेर सत्तामा जाने थापा काङ्ग्रेसलाई बोकेर सत्तामा जाने गरे होइन त्यसपछि राजाले असक्षम भनेर शेरबहादुरलाई फाल्दा लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री भए होइन त्यसपछि सूर्यबहादुर थापा प्रधानमन्त्री भए होइन तपाईँहरू के सत्तामा कम बस्नु भएको छ मै मैले त्यही भएर के तपाईँहरूले प्रारम्भमा के भने भने राप्रपाका सबै नेताहरू दुर्ले नआएका छैनन् राप्रपाले कयौँ पटक गल्ती गरेका छ पटक एक पटक होइन राप्रपा धेरै पटक चुकेको छ तर विदेशीको सामु चुकेको छैन त्यसैले गर्वका साथ भन्न सकिन्छ कि यो मुलुकको भाग्य र भविष्य निर्माण गर्ने कसै कुनै पार्टीले सक्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सक्छ हो हामी चुक्यौँ होला हामी तर कसैसँग झुकेनौँ नि हामी कसैसँग बिकेनौँ नि सबैभन्दा ठुलो राष्ट्रिय प्रजातन्त्र पार्टीको गर्व गर्ने गर्व लायकको विषय यही नै हो अहिले सबै सबै नेता छ हेर्नुहोस् सबै विदेशीको सामु चुकेको छ झुकेको छ उनीहरूको बिकेको छ रापरपा छैन राप्रा बिकेको छैन कमल थापा तपाईँको नेता होइन अब मैले रापरबा कुरा गरौँ न सबै पार्टीको मैले व्याख्या विश्लेषण समयमा हो अहिले यो सबै छ यो विचारधाराबाट मुलुक बनाउन सकिँदैन भनेर पश्चाताप गरेर कमरेड प्रचण्ड रापरबामा आयो भने हामी नेता मान्छौँ नि शेरबहादुर देवबा अब यो बाटो गलत बाटोबाट काङ्ग्रेस हिँडेको कुरो है यो बाटो हिँडेर हिँडेर अब मुलुक गन्तव्यमा पुग्न सक्दैन मुलुकको समृद्ध समृद्धि अब सम्भव छैन भनेर उहाँले त्यो पश्चाताप गरेर उहाँले त्यो बाटो छोडेर रा, संवैधानिक राज संस्था सहितको लोकतन्त्र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको मुद्दा बोकेर आयो भने भोलि शेरबहादुर देवबाबु पनि ने राम्रबको नेता हुनसक्छ नि त्यसकारण यो गइसकेको कुरो पछि हुने कुरा नगर जे छ त्यसको कुरा गरौँ न तर केही दिन अगाडि प्रचण्डले अथवा प्रचण्डकै पार्टीका एकजना नेता जनजातिकै नेता हुनुहुन्छ सुरेश आले मगर संसदमा उहाँले खुला रूपमा भन्नुभएको छ राजासँग पनि हाम्रो सहकार्य हुनसक्छ भन्नुभएको छ के भन्न खोज्नुभयो राजा, राजा फाल्ने उहाँहरूलाई नै आरोप लाग्छ भारतमा बसेर नेपालमा युद्ध गर्नुभयो भारतको आशीर्वाद लिएर रा, नेपालको राज संस्था माओवादीले फाल्यो भन्ने आरोप लागिरहेको त्यो सुरेश सुरेश आले मगर उहाँले त्यस्तो कुरा जुन कुरा गर्नुभयो त्यो उहाँले एक प्रकारको रियलाइजेसन भएर नै भन्यो होला नि अब राज संस्था यो मुलुकमा भएन भने मुलुकको अस्तित्व रहँदैन मुलुकका ठुला नेताहरू सबै बिकाउ नेता भए विदेशीको सामुमा बिक्ने विदेशीको साममा झुक्ने नेताहरू भयो भनेर त्यो रियलाइजेसन गरेर उहाँले भन्यो होला म तपाईँले अर्को एउटा कुरा पनि भनिदिउँ यसमा थपेर यो बासठी त्रिसाठी सालको आन्दोलन चलि नै राखेको बेलामा प्रचण्ड र रा बाबुरामले र यही तत्कालीन राजा ज्ञानेन्द्रलाई यो शासन सत्ता हाम्रो हामीले जिम्मा लगाएको थियौँ काङ्ग्रेस र कम्युनिस्टलाई ठेगान लगाउने काम हाम्रो हो भनेर भनेको थियौँ राजा तत्कालीन राजा ज्ञानेन्द्रले म प्रजातन्त्र मास्ने दललाई समाप्त पार्ने खेलमा म लाग्दिनँ भनेपछि यो विभिन्न प्रकारको यो राजनीतिक घटनाक्रमहरू बढेर गइराखेको छु हो त्यसकारण मुलुकको अस्तित्व रक्षाको निमित्त राष्ट्रसंस्था चाहिन्छ भनेर तत्कालीन अवस्थामा पनि बाबुराम र प्रचण्डले भनेकै हुन् नि अब त्यति बेला अझ पनि म तपाईँलाई सम्झोना दिलाउँछु राष्ट्र संस्था फाल्ने उहाँले कुरा गर्नुभयो कि छैन उहाँले कहिले बेबी किङ कहिले कल्चरल किङको एउटा अवधारणा पनि ल्याउनु भयो नि तपाईँको यो त्रिसाठी सालको परिवर्तनपछि राज संस्था फ्याला हुनु हो र होइन नि त्यो त्रिसाठी सालको परिवर्तनपछि उहाँले म्याग्ने काँटा रा भनेर राजा रा र रा राजाका रा रा सन्ततिहरूले पनि राजपरिवारले पनि कर तिर्नुपर्छ भनेर करको धारामा ल्याएन हामीले यो एकदम म्याग्ने काटा को ल्यायौँ भने आएन राजाको छोरी जेठी भयो भने पनि छोरी पनि राजा हुनसक्छ भनेर त्यो उनीहरू त्यो ऐन बनाउ बनाएको होइन न भनेको अहिले ठुला कुरा गरेर हामीले परिवर्तन ल्यायौँ भनेर भनिराखेको छ यो परिवर्तन कसको प्रायोजनमा ल्यायो भन्ने कुरा अहिले विदेशी कुटनीतिकहरूले लेखेको किताबबाट छाङ्ग भएको छैन भने तपाईँले अघि पृष्ठभूमा भन्नुभयो अहिले निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेरले संसदमा बोलेका कुराहरू मात्रै केलाउने भयो भने अहिलेको राज्य व्यवस्था र कसरी सञ्चालित छ भन्ने कुरा सबै सर्लङ्ग भएन र भनेको फेरि कुरा चपाएर गरेर आउनुपर्ने आवश्यकता छ सुजेन्द्र शमशेरले जे बयान दिएका छन् नि त्यो सत्य लाग्छ यहाँलाई अब सबै कुरो उहाँले भनेको कुरो सबै कुरा, कुरा सत्य सब हो भने म भन्दिनँ तर कतिपय कुरा त यथार्थ कुरा उहाँको कुराको त्यो मलाई आरोप लाग्यो भने त्यो कुराको खण्डन मैले गर्ने हो नि मलाई लागेको आरोपको खण्डन तपाईँले गर्ने होइन जजलाई जसरी आरोप लगाएर कि प्रतिशोध हो अरूप्रति उहाँ अब म त्यो प्रतिशोध प्रतिशोध हो भने जसका विरुद्ध उहाँले कुरा भोकैले नि जे कुरा यथार्थ कुरा उहाँले राख्नुभयो यो यथार्थ होइन भने त त्यो यथार्थ होइन भन्ने मान्छेले त खण्डन गर्नु पऱ्यो नि यो कुरा यसरी होइन है यो कुरा यथार्थ हो भने कोही तै चोप बैचोप भएर बसिरहेको छ कसैले चोरेन्द्र शमशेरको कुराको प्रतिवाद गर्ने हिम्मत गरेको छ छैन नि तपाईँले चोरेन्द्र शमशेरको यो कदमलाई कसरी उहाँको कदमलाई म साहसिक कायर आदि त केही पनि भन्दिनँ उहाँले जे भन्नु त्यो कुराले चाहिँ मुलुकको राज्य व्यवस्था मुलुकको राज्य सत्ता कसरी सञ्चालन भइराखेको छ कसले सञ्चालन गरिरहेको छ भन्ने कुरा चाहिँ छर्लङ्गमा पार्छ चोलेन्द्र शमशेरले जे कुरा भन्नुभयो उहाँले महाअभियोग लगाएर निलम्बनमा परेपछि बोल्नुभयो त्यो सँगै उहाँ पनि त्यस्तो दुर्गन्धित न्यायालयको नेतृत्व गरेर बस्नु बस्नुभएको रहेछ उहाँले त्यति कुरा फुलाग्नले त महाअभियोगै लाउनु पर्दो रहेछ पहिला किन किनभने मैले चोलेन्द्र शमशेरको यति कुरा गर्दाखेरि उहाँले जे गर्नुभयो ठिक गर्नुभयो उहाँले महाअभियोग लाउनु पर्ने थियो वा थिएन उहाँको बचाउ प्रतिवाद आदि इत्यादि के गर्नु खोजेको नै होइन उहाँले यो यो प्रधान न्यायाधीशबाट उहाँले महाभियोगको प्रस्ताव लाउनुभन्दा अगाडि किन बोलेर अहिले किन बोल्यो भने जहाँसम्म कुरा छ नि प्रधान न्यायाधीश हुँदाखेरि यो उहाँले बोल्नुपर्ने आवश्यकतै थिएन अहिले आवश्यकता भयो भयो एउटा समयले समय देशका लागि बोल्यो होइन आफ्नो लागि बोले रहेछ नि त अब त्यो आफ्नो सँगसँगै अब देश उहाँले बोलेको कुराले देशको लागि पनि देशको छर्लङ्गियो नि तर उहाँले आफ्नै कमान्डमा रहेको न्यायाधीशमाथि प्रश्न उठाउनुभयो जाड खाएर भट्टीमा नाच्ने भन्नुभयो माधव नेपाल र बाबुराम भट्टराईमाथि प्रश्न भयो जुन ललिता निवासको प्रकरणको कुरा छ एकजना काङ्ग्रेसका सांसद मिन विश्वकर्माले प्रश्न उठाए अहिलेसम्म किन सार्दै ल्याए किन फैसला नगरे तपाईँ पनि त लेनदेनको फ बार्गेनिङ गर्दै हुनुहुन्थ्यो नि किन समयमा फैसला नगरे भनेर प्रश्न उठ्यो त्यो पनि स्वाभाविक छ उहाँले शम्भू थापामाथि प्रश्न उठाउनु भयो उहाँले केपी ओलीको प्रशंसा गर्नुभयो गठबन्धनको यो प्रमादेशको सरकार बनाउन न्यायाधीशहरू लेनदेनमा लाग के बाँकी राख्नु पऱ्यो उहाँ त यसैले सबै यस्ता गलत क्रियाकलापमा अवान्छित क्रियाकलापमा संलग्नता थियो भन्ने कुरा त देख्यो नि यसले मुलुकको अवस्था चाहिँ छर्लङ्गाइदियो भनेको यो यो चोलेन्द्र शमशेरले प्रधान न्यायाधीश भएकै बेलामा बोल्नु पर्थ्यो वा उहाँलाई महाभियोगको वा प्रस्ताव दर्ता गरिसकेपछि बोल्नु पर्थ्यो त्यो आफ्नो ठाउँमा छ कुरा त यस्तो रहेछ नि एकदम भयानक अवस्थामा हामी गुजिराखेर रहेछौँ नि कस्तो अवस्था देशको अवस्था कस्तो रहेछ एउटा न्यायको मन्दिर भने पवित्र मन्दिर भन्ने ठाउँको अवस्था कस्तो रहेछ एकले अर्काले लान्छना लगाउनु पर्ने लान्छ भएर हिँड्नुपर्ने त्यो अवस्थाको देशबाट गुजिरि त्यो अवस्थाबाट के कारणले यस्तो भएको यो व्यवस्था पात्र प्रवृत्ति प्रणाली सबैभन्दा ठुलो कुरा के हो भने राजनीतिको प्रभाव हरेक अङ्गमा पर्छ यो अहिले न्यायालयको न्यायाधीशहरू नियुक्ति गर्दाखेरि दलीय भागभण्डाको आधारमा गरे होइन एक थरी न्यायाधीशहरू नियुक्ति हुने बित्तिकै तत्काल नेपाली बलको पार्टी कार्यालयमा अर्को नेपाली काङ्ग्रेसको कार्यालयमा अनि यस्तो तपाईँ जे रोप्नुहुन्छ त्यसको पो आशा गर्नुहोस् न तपाईँले नरोपेको फलको आशा नगर न तपाईँले बिस वृक्ष रोपेर अमृतको कल्पना गरेर हुन्छ बिर वृक्ष रोपियो त्यो बिस वृक्षलाई उकेलेर नफ्यालेसम्म तपाईँले अमृतको कल्पना गर्न सक्नुहुन्छ राजनीतिको प्रभाव हरेक अङ्गहरूमा पऱ्यो त्यो त्यसको प्रभावको कारणले गर्दा त्यसको दुष्प्रभावको कारणले गर्दाखेरि अब सबै संवैधानिक जनताका लागि जनताले गर्ने शासन फर द पिपुल अफ द पिपुल बाई द पिपुल भनेर ल्याएको लोकतन्त्र होइन राजाले निरङ्कुशता लादे राजपरिवारको निरङ्कुशता हामीलाई स्वीकार्य छैन भनेर ल्याएको प्रजातन्त्र होइन अझ त्योभन्दा एक स्टेप माथि गएर गणतन्त्र ल्याएको होइन राज संस्था फालेर रा, त्यही के त भनेको कहाँनिर त्रुटि यो राज संस्था भनेको सबै समस्याको जड राज संस्था समाप्त हुने बित्तिकै सबै समस्या समाधान हुन्छ भने परिवर्तन भएन भनेको अहिले भएका समस्याहरू समाधान भए कि थप नयाँ नयाँ समस्याहरू थप जटिल बढिँदै बढ्दै गए अहिलेका नेताहरू समस्या समाधान गरेर नेता बन्ने होइन त्यो समस्याको पाहाड खडा गरेर त्यो पाहाडमाथि आफू उक्लिएर म सबभन्दा अग्लो छोइ भनेर देखाउने अवस्था छ मैले बारम्बार भन्ने गरेको कुरो के छ भने उमेशजी राजनीति भनेको त बनाउने औजार हो बनाउने साधन हो तर हामी कहाँ जहाँ जहाँ राजनीति पस्यो ती ती ध्वस्त छ सब बिग्रेको छ सब ध्वस्त भइराखेको अवस्था छ त्यसकारण भयो एकदमै भस्मासुरको पनि भस्म झन् भष्म गर्ने अवस्था छ यिनीहरूलाई राज देशको माया छैन जनताको कुनै माया छैन जनता देशप्रति कुनै सम्मान छैन लोकतन्त्र प्रजातन्त्रप्रति उनीहरूको समर्पण सम्मान हुँदै नै होइन यदि राजतन्त्र के अरे प्रजातन्त्र लोकतन्त्रप्रति सम्मान भइदिए भयो क्या जनताप्रति जिम्मेवार भइदिए यी देशको माया लाग्ने भइदिए अहिले देश यस्तो भ्रष्टाचारमा चुरलुम्ब डुब्ने अवस्थामा रहन्छ अहिले त जे जसरी भए पनि आफू बत्ने आफ्नो परिवारलाई बनाउने अनि अन्त्यमा एउटा भ मिल्यो भने एउटा पार्टी आफ्नो पार्टी बनाउने पार्टीको पनि गुठ पार्टी अझ गुट छ त्यहाँ अनि आफ्नो पार्टी बनाउने देश जनताको कुरो त कुरो मात्र गर्ने सब आफ्नो खल्ती मात्र भर्ने त्यही प्रवृत्ति देखिराखेको यो प्रवृत्तिबाट नि सधैँभरि यसरी अगाडि बढ्न त गाह्रै होला यसरी चल्दै चल्दैन यो जहिले फिजिलो भइसक्यो यसरी जति समयसम्म अगाडि जान्छ त्यो बेलासम्म देश बचाउन सक्ने हामीसँग समय पनि रहँदैन हो देश? ए एकदम एउटा त्यो उसको पशुपतिको आर्यघाटको त्यो के भन्छ नि त्यो ब्रह्मनाल ब्रह्मनालमा पुगिसकेको अवस्था छ उमेर त्यस कारण यो यो देशलाई माया गर्ने जमात सिर्जना ला गर्नुपर्छ भनेर अहिले हामी लाग्नुपर्ने पर्ने के छ त ब्रह्मनालबाट फेरि फर्काएर घरमा ल्याउने उपाय के छ त्यो त्यो शक्ति त्यो शक्ति जनता शक्ति जनताकै शक्ति हो जनताको शक्तिले संसारका प्रख्यात ठुल्ठुला जम्बै तानासाहरू पनि चुनावबाटै आएका हुन् नि चुनावबाट चुनावबाट जितेको हो नि जनताको मतबाटै आएका हुन् नि तर उनीहरूको प्रवृत्ति कस्तो भयो यो जनता देखाउने यो प्रजातन्त्र लोकतन्त्र त देखाउने उनीहरूको दाँत मात्र हो त्यो भित्र त उनीहरूकै अर्कै अर्को विष्टै स्वार्थ छ भन्ने कुरा देखेँ नि किन होइन भनेको भ्रष्टाचार गर्ने पैसा कमाउने अर्को सम्पत्ति कमाउने एउटा सीमा हुन्छ नि भनेको तपाईँ जत्ति खाए पनि नअगाउने जति पनि खाइरहनु पर्ने खाइरहनु पर्ने भनेको गिद्धले पनि अगाएपछि एकछिन बस्छ बाघ पनि अगायो भने एकछिन आरामसँग निदाउँछ अगाडिबाटै सिकार हिँड्यो भने उसले खाँदैन उसलाई जब खानुपिसके अगाइसकेपछि चुप लाग्छ यो हाम्रो यो देशको नेता जति पनि खाइरहन सक्ने चौबिसै घन्टा अडचालिसै घन्टा अब तिसै दिन एक सय पैँसठ दिन तिन सय पैँसठी दिने खाइरहनु सक्ने जति खाए पनि नअगा कस्तो खाले नेता भनेको नि गिद्धले पनि त उसले अगाएपछि त उसले छोड्छ नि नमरिकन सिनो खाँदैन उसले मरिसकेपछि खान्छ अहिले हाम्रो नेता त मारेर पनि खान्छ मरेको पनि खान्छ जस्तो पनि खाइराखेको छ त्यसकारण देशको अवस्था तपाईँ यस्तो देशको नेता छु भनेर कहिले काहीँ पश्चाताप लाग्दैन ला तपाईँलाई लाज घिन भित्रबाट आउँछ कि आउन तपाईँलाई जस्तो तपाईँ पनि तपाईँ त्यसमा संलग्न हुनुहुन्न तर तपाईँको प्रोफेसन पनि त्यही नेता हो तपाईँ पनि यही धरातलको नेता हो तपाईँ जस्तै नेताहरूले नमर्दै खान थालिसके चिलो खान थालिसके तपाईँलाई अप्ठ्यारो महसुस हुन्छ त्यही भएर राजनीति गर्ने मान्छेहरूलाई नेपाली जनताले हेर्ने दृष्टिकोण कस्तो रहेछ दल भन्नुहोस् तपाईँको अध्यक्षले गए गएको निर्वाचनमा पनि स्वतन्त्रहरूप्रतिको आकर्षण स्वतन्त्र उम्मेदवारप्रतिको आकर्षण कस्तो भयो दलबाट उठेका कार्यकर्ताहरूप्रतिको अविश्वास चरम अविश्वासको कारणले गर्दाखेरि स्वतन्त्र देशको राजधानी मुलुककै राजधानी जस्तो ठाउँमा पनि दलका प्रतिनिधिहरूप्रति चाहिँ अविश्वास झटाएर

त उहाँले भन्नुभयो नि सत्य हो त्यो होइन असत्य हो अब त्यो असत्य हो भन्ने त ठिकै महाधिवेशनमा उपस्थित काङ्ग्रेसका कार्यकर्ताले हो त्यही बेला शब्द अध्यक्षले बोलेको शब्द भर्सक होइन अध्यक्षले त बोलिसक्नु भयो भनिसक्नु भयो उहाँले वा त्यसबाट वावै कमाइसक्नु भयो म चाहिँ भर्षक आफ्नो राजनीतिलाई मर्यादित ढङ्गबाट एउटा शालीनता लाइनमा होइन हाम्रो सबै पार्टी रापरपामा बस्नेहरूको लाइन एउटै हो किनभने त्यो त्यो लाइन मिलेरै राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी छौँ यो पार्टीभित्र किन राखौँ भने तपाईँहरू जस्ता नेताहरूलाई राजेन्द्र लिङ्गेनको नेतृत्व स्वीकार अलिक अप्ठ्यारो भएको पशुपति शमशेर र प्रकाश चन्द्र लोनीहरूले बाध्यताले उकुस मुकुस भएर उहाँलाई अध्यक्ष मानेको एकछिन सुन्नु है त्यो महाधिवेशन सकेपछि राजाराम श्रेष्ठ कहाँ हुनुहुन्थ्यो गुमनाम हुनुहुन्थ्यो तपस्या गर्दै हुनुहुन्थ्यो कि विदेशमा हुनुहुन्थ्यो कि नेपालमा केही थाहा थिएन आज चुरो कुरोले बाहिर ल्याइरहेछ तपाईँ कहाँ हुनुहुन्थ्यो स्थानीय चुनाव भयो काठमाडौँको जल्दो बल्दो मान्छे काठमाडौँ महानगरपालिकामा मेयर भइसकेका मान्छे पार्टीको चुनावको लागि काहीँ प्रचार प्रसारमा देखिनु भएन राजेन्द्र लिङ्गदेनको नेतृत्व अस्वीकार गर्न खोजे हो राजेन्द्र लिङ्गदेनलाई जिताउनु पर्छ भनेर सक्रियतापूर्वक लाग्ने मध्ये एउटा अग्रपगतिमा उभिने व्यक्ति राजाराम श्रेष्ठ पनि हो कहाँ हुनुहुन्थ्यो त तपाईँ होइन अब त अब म म चाहिँ त्यो फेरि उछृङ्खली किसिमको एकदम ठुल्ठुला चर्का कुराहरू बोले बोलेर एकदम त्यो अहिले बम पड्काउने अहिले चाहिँ हजारौँ मान्छेलाई मार्ने प्रकारको बोलेर म चर्चामा आउन चाहन्न सो राजनीति गर्ने आफ्नो स्वभाव हुन्छ मान्छेहरूको म त्यो आफ्नो एउटा भद्रता किसिमबाट यो इमान जमानको राजनीति अगाडि बढाउन चाहन्छु एउटा शालीन भएर अगाडि बढाउन चाहन्छु त्यो अहिले मान्छेले त अहिलेको तपाईँको मिडियाले पनि खोज्ने हो एकदम उग्र कुरा गर्ने काम माखो नमार्ने म त्यसो होइन म आफ्नो कर्तव्य कर्तव्यपटमा इमान जमानका साथ अगाडि बढिराखेको मैले गर्ने पर् मैले जनताको देशको निम्ति गर्नुपर्ने भन्नुपर्ने बोल्नुपर्ने आदि इत्यादि कुरामा म लागिराखेको छ म त मिडियामै आउनुको निमित्त एकदम चर्को कुरा गरेर मिडियामा सधैँ आइराख्नुको निमित्त मात्र निम्ति मैले मैले भन्न खोजेँ नि महामन्त्रीमा यहाँको दाबी थियो दुवै पक्षले यहाँलाई त्यो स्वीकार गरेन त्यसपछि मन कुडिएर निष्क्रिय भएर बस्नुको मै मैले मेरो भन्न त भन्ने त राजनीति गर्ने सबै मान्छेले म, म, म सब था, था सब त्यागी छु म एकदम इमान्दार छु म योग्य व्यक्ति हुँ म सबैले त्यसै भन्लान् तर व्यवहारले प्रमाणित गरेर देखाउनु पऱ्यो मैले कहिले पनि पदलाई प्राथमिकता दिएर राजनीति गरिनँ त्यो मेरो प्राथमिकतामा पद कहिले पनि पर्दैन हिजो थिएन आज छैन भोलि पनि रहने छैन त्यस कारण पदको निम्ति अहिले कुनै पनि चित्त दुख्याएको थियो के को चित दुख्या हुनु कुनै पनि पद तपाईँको चाहे त्यो पार्टीभित्रको आन्तरिक जिम्मेवारीको पद होस् चाहे त्यो मेयर उपमेयरको पद होस् चाहे सांसद मन्त्रीको पद होस् त्यो त सेवा गर्ने पद हो उमेशजी यहाँ त दुःखको कुरा के हो भने त्यो सेवा गर्ने ठाउँमा म पुग्न पाइनँ भनेर चाहिँ त्यो दुःख मनाउ गर्ने होइन त्यो सेवा गर्ने ठाउँमा पुग्ने अहिले हो मेवा भ्रष्टाचार गर्न पाइनँ भने दुःख हो म त्यो ठाउँमा जानलाई त्यहाँ म काठमाडौँको मेयर भइदिएको भए तपाईँले कहाँ राजा हरायो भने भन्ने कुरा मैले त्यो त्यो तपाईँ मेयर नभएको कारणले गर्दाखेरि मैले अलिकति मेरो व्यक्तिगत जीवनमा अलिकति हाइसन्त छ नि म अलिकति त्यो फुर्सतिलो भएको छु त्यो त सेवा गर्ने ठाउँ हो सेवा गर्नुको निमित्त पैसा दिएर मलाई टिकट चाहियो भनेर मान्छेले रोवा त्यो रोइलो गरेर हिँड्नुपर्ने त्यो कहाँबाट त्यो यस्तो अवस्था सृजना भयो भनेको ल ठिक छ अब त्यस कारण जो जहाँसम्म तपाईँले रापरपाको महाधिवेशनमा कुरा गर्नुभयो म महामन्त्रीको ए दुवै पक्षबाट त्यो पद प्राप्त गरेर म हराएँ भन्ने कुरा गर्नुभयो होइन अँझारो थियो म मेनवती भएर आफू जलेर अरूलाई उज्यालो दिने काम गरेँ यसमा मलाई गर्व छ तपाईँ अहिले पनि राप्रपामा सक्रिय साथ साथी लागिरहेको छु म आफ्नो आउने निर्वाचनमा तपाईँलाई हामी काठमाडौँको कुनै क्षेत्रबाट निर्वाचन लडेको देख्न पाउँछौँ अझ पनि म के भन्छु भने म राजाराम श्रेष्ठ नै चुनाव लड्नुपर्छ भन्ने छैन तर यहाँ मान्छे टिकटको लागि चुनाव लड्नको चाहिँ मरिया लागिरहेको छ त्यो त्यसरी दौडधौप गरेर तछाड मछाड गरेर लागिराखेको छु तपाईँ तर तर मेरो हैसियत मैले सधैँ जनतामा जाने हैसियत बनाएर बसिराखेको छु जनतामा गर्वका साथ उपस्थित हुने मेरो बलियो उपस्थिति गराउन सक्ने वातावरण सिर्जना गरेर मैले बसिराखेको छु साथीहरूले मलाई चुनावमा प्रत्यक्षमा उठ्नुपर्छ भनेर मैले द प्रतिनिधि सभामा प्रतिनिधि सभा क्षेत्रबाट यो अहिले म बसेको छ नम्बर क्षेत्र फेरि मेरो यो दलीय इतिहासमा मेरो राजनीति अचम्म किसिमको छ दुई हजार चौसठी सालको संविधान सभाबाट म जुन ठाउँमा जन्मेको सात नम्बर काठमाडौँको सात नम्बर क्षेत्रबाट उठेँ सत्तरी सालको निर्वाचनमा आएर प्रत्यक्ष म लड्दिनँ धेरै चुनाव लडेँ भनेर बसेको सत्तरी सालको चुनाव म लड्दिनँ भन्दा भन्दै काठमाडौँको पाँच नम्बर क्षेत्रमा उठेँ अहिले म छ नम्बर क्षेत्रमा छु छ नम्बर क्षेत्रका साथीहरूले पनि मलाई जोड गरिराखेका छन् र सात नम्बर क्षेत्रको साथीले यो सात नम्बर क्षेत्रमा तपाईँ चुनाव लड्नु पऱ्यो भनेर पनि राखेका छन् तपाईँ तर लड्नुको निमित्त म मैले हत्या गर्दिनँ पार्टीको पार्टीका साथीहरूले यो क्षेत्रका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले त लड्नु नै पर्छ भन्यो भने म खुट्टा कमाएर भाग्दिनँ काठमाडौँ क्षेत्र नम्बर छबाट छबाट वा सातबाट सांसद भीमसेन दास श्रेष्ठ भीमसेन प्रधान राजाराम श्रेष्ठ अब त्यसपछि नेकपा एमालेको पनि कुनै न कुनै उम्मेद्वार आउनुहोला भीमसेन दास गठबन्धनबाट अरू अरू को को आउँछन् तपाईँ एक्लै लड्ने हो कि तपाईँ एमालेसँग तालमेल गरेर लड्ने एक त यो गठबन्धनलाई नेपाली जनताले रुचाएकै छैन यो दलको आफ्नो हैसियत कसरी देखाउने भनेको नि यो सबै दलले गल्तीभन्दा बढी राम्रो काम गरेकै छैन एक्लै चुनावमा झन् डराइराखेको छोटा लगलग लग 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 लगलग कमाइराखेको छ अनि आउनु हामी सबै मिलेर कमसेकम चारवटा पाँचवटा मिलेर लडौँ एक्लै जाँदाखेरि जनताले के भन्ने हो लुआपा खुवाइदिने हो खै डरले पाँच दलीय गठबन्धन चार दलीय गठबन्धन यता गठबन्धन जन्मन भनिराखेको छ जाने त एक्लै हो एक्लै नै जनतामा जाँदाखेरि न जनताले त्यो दललाई कसरी मूल्याङ्कन गर्ने सबै जाने हो तपाईँ एक्लै कोही होइन तपाईँको अध्यक्ष तालमेल चाँडै हुँदैछ भन्नुभयो अब हामी म भन्दिनँ हामी चुनावमा जाने चुनाव जाँदाखेरि हामी कोहीसँग मिल्न आउँछ भने तसँग त हामी मिल्दै मिल्दैनौँ पनि भन्दैनौँ त्यो फेरि चुनावी तालमेल केवल चुनाव जित्नको हत्कण्डको निमित्त मात्र प्रयोग गरिनु हुन्न सत्तामा जाने हो होइन त्यो सत्तामा भन्दाखेरि पनि त्यो चुनावी गठबन्धन तालमेल जनताको पक्षमा देशको पक्षमा हुनुपर्छ त्यो <coughs> केवल to चुनावी <coughs> जित्ने <ये> हटकण्डाको रूपमा एमालेसँग <coughs> गठबन्धन एमालेसँगको तालमेल स्विकार छ कि छैन राजराम श्रेष्ठलाई पार्टीले एमालेसँग तालमेल गर्यो भने एम एमालेसँग गठबन्धन गरेर चुनावमा गरेर जितेर जनताको सेवा गर्न सक्ने अवस्था भयो भोलि पनि फेरि एमालेसँगै एउटा मिलेर जनताको सेवा गर्ने सवालमा देशमा भएका यावत समस्याहरू समाधान गर्ने सवालमा वास्तवमा फेरि अर्को एउटा कुरा के पनि सत्य भयो भने अहिले कुनै एक्लो राजनीतिक दलले मुलुकका यावतसम्म समस्या यति समस्या बढेर गइराखेका छन् कि अहिले बढाइराखेको यो जाना जानु समस्या बढाइराखेको समस्याबाट लाभ लिने समाधानबाट लाभ लिने चेष्टा कसैले गरिराखेका छैन समस्या उत्पन्न गर्ने समस्या देखाउने त्यो समस्यालाई देखा समस्या देखाएर देखा विदेशीसँग भेग माग्ने अनि यहाँ यो त यो तपाईँको कसो त्यो कसको घाउ हुन्छ नि गरिबको घाउ भनौँ न त्यो कस्तो शब्द मैले न गरिबको घाउ देखाएर मागेर खाने मान्छे यहाँ त्यो गरिबको घाउ निको भयो भने त अनि कोसँग के भनेर मागेर खाने त्यो बाहान पाइँदैन त्यो गरिबको घाउ कहिले निको नहोस् त्यो घाउ देखाउने यहाँ समस्या सधैँ समस्या पारिराख्ने माया ठोस उत्तर पाएन कि एमालेसँग तालमेल गरेर जाने कि नजाने अध्यक्षले गरेर ठिक हो पार्टीले गरेर एमालेसँगै तालमेल भनिसक्नुभयो हामी हामी एक्लै चुनावमा जाने हो त्यो चुनावमा जाने क्रममा अब एमाले पनि अब मिलेर जानुपर्ने भन्ने अवस्था एमाले आयो भने आयो भने चाहिँ तसँग तपाईँ छोडिदिनु काठमाडौँमा एमाले एमाले तालमेलमा आयो भने तपाईँले काठमाडौँ क्षेत्र नम्बर छ एमालेको लागि छोडेर सूर्य चिन्हमा भोट हाल्नुहुन्छ ल भनिदिनुहोस् अब यो छ नम्बर अहिले सुन्नु झेब्रो किन म जति प्रश्न बोल्ने मान्छे पाउनु पाउनु होला होला तपाईँलेसँग तालमेल भयो भने अहिले तपाईँले छोड्ने कि नछोड्ने अहिले यस्तो भयो भने त्यस्तो भयो भने के भोलि चुनावी भएन भने के गर्ने त नि त्यस्तो भयो भने भन्ने कुरा नै हुन्छ भनेको तपाईँको अब भोलि पाँच दलीय गठबन्धन चाहिँ टुट टु टुटफुट भएर अरू नै आयो भने चाहिँ के गर्ने अहिले त्यस्तो कारण नगर्नुहोस् तयारी एक्लै चुनावमा चाहिँ तयारी गर्नुपर्छ त्यसो भए एकले राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मुलुकको एक मात्र राष्ट्रवादी प्रजातान्त्रिक शक्ति भएको नाताले एकलै चुनाव लड्ने तयारी गर्नुपर्छ त्यो यात्रामा जाँदाखेरि को को बाटोमा भेट्दैन तसँग भेट्दै हुँदैन भन्ने कुरा आगा कुरा पनि जाँदाखेरि कोही यात्रुसँग अब सहयात्रा गर्नुपर्ने अवस्था भयो भने अहिले सुरुदेखि नै कमाएर मा एमालेसँग गठबन्धन भयो भने लड्ने भएर भने नलड्ने काङ्ग्रेससँग गठबन्धन भयो भने लड्ने भन्ने कुरो यस्तो कायर कुरा गर्न पाइँदैन एकछिन सुन्नु कुरा गर्न पाइँदैन एकछिन सुन्नु न यहाँको अध्यक्षले भनेअनुसार यदि तालमेल भइहाल्यो भने तपाईँहरूको एजेन्डा के हो चुनावमा राष्ट्र संस्था स्थापना वैदिक हिन्दू राष्ट्रको हिन्दू सनातन धर्म स्थापना संहिता खारेज हो नि खारे, खारे हो सङ्घीयता सङ्घीयताले मुलुकको हित गर्न सकेन खारेज ठ्याके खारेजै हो उडाउने नै हो सिधाउने नै हो यो सङ्घीयताको कारणले गर्दाखेरि मुलुकका मुलुकवासीहरू कति मङ्गीको बारमा पिल्सिन राइट त्यस कारण तपाईँले अब ठ्याक्कै एक एक शब्दमा एन्सर दियो भने भनौँ न एक एक शब्द राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनस्थापन गर्ने अनि राज संस्था हिन्दू राष्ट्रको सैद्धान्तिक धरातलमा मुलुकमा समृद्धि ल्याउने मुलुकलाई मुलुकमा सबल बनाउने स्वागत ख्याल गर्नु भएको छ के भन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहित अनि कसरी हुन्छ तालमेल यो कसरी हुन्छ टाउको काट्ने टाउको मूल्य तोक्ने आतङ्क र एउटै गठबन्धन बनाएर चढे बसिरहेको अब अब हाम हामीले एमालेसँग गठबन्धन गरेँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको यो यो संता खारेज गर्ने सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र राज राज संस्थासहितको लोकतन्त्रलाई थाँच राखेर जाने होइन

अरूले भन्छन् ल भन्ने पहिला रिजल्ट आउनु पऱ्यो नि तर तपाईँहरूको कुरा विश्वास गर्ने यो, यो, यो जित्ने भनेर त्यो चुनाव लड्नै परेन तपाईँहरूको कुरा विश्वास गर्ने ठाउँ छैन क्या एजेन्डा हिन्दू राष्ट्रको बोक्ने हामी छोड्दैनौँ नि त्यो एजेन्डा छोड्दैन भोटादि सकिन्छ एजेन्डा छोड्छौँ भने अनि उनीहरूले पनि हलोमा भर्नाएर पनि उनीहरूको एजेन्डा सिधे म त म त माओवादी भएको होइन है प्रचण्डको पार्टीमा मात्रै आएको भने जस्तो भयो कि ल अनि त्यसपछि यो प्रतिगमन आज सच्यो भनेर राजा ज्ञानेन्द्र नै प्रधानमन्त्री भएको बेला त्यो के भरतमोहन अधिकारी अर्थमन्त्री उप हाल्ने कतिपय मान्छेले यो संविधानलाई यो व्यवस्थालाई उपयोग गर्ने भनेर पनि पञ्चायतको संविधान उपयोग गर्ने भने कति वामपन्थीहरू चुनाव राष्ट्रिय लडेर राष्ट्रिय पञ्चायत त्यो होइन भनेको अब हामीले त्यस त्यसो भन्दैमा हामीले आफ्नो एजेन्डालाई थाँती राखेर एजेन्डाको बलि चढाएर हामी कसैसँग पृष्ठभूमि फर्काइदिउँ फर्काउनु बैसठी त्रिसठी सालमा गणतन्त्र आयो आयो नि संविधान सभाले चौसठी सालमा गणतन्त्र घोषणा गर्यो त्यति बेला ठिक छ त्यति बेला तपाईँका अहिलेका अध्यक्षहरू पशुपति शमशेर प्रकाश चन्द्र लोहनी सूर्यबहादुर थापाहरूले गणतन्त्र स्वीकार गरेर जानुभयो गणतन्त्रको संविधान बनाउनुमा हस्ताक्षर गर्नुभयो हो नि एकताका त उमेशी सबै नेपाली पञ्च सबै पञ्च नेपाली पनि भएको थियो भनेको अनि त्यति बेला काङ्ग्रेस कमिटी कहाँ थियो त सबै ने पञ्च नेपाली अवसरवादी राजा ज्ञानेन्द्रले दरबार छोड्दा गएर हामी बादी नेपाली राष्ट्रवादी हो तपाईँहरू कहाँ हुनुहुन्थ्यो राजा ज्ञानेन्द्रले दरबार छोडेर नागार्जुन जाँदा यो अहिले राजा चाहिन्छ भन्ने शक्ति कहाँ हुनुहुन्थ्यो राजा ज्ञानेन्द्रले नारायण छोडेर नागार्जुन जाँदाखेरि पनि हामी यही नेपालमै थियौँ अहिले पनि नेपालमै त्यति बेला चाहिँ राजा त्यति बेला पनि चाहिन्छ राज संस्था बलियो भएको बेलामा यी अहिले कम्युनिस्ट नेता काङ्ग्रेस नेता भने हनुमान ढोका मोर्चाउन गए होइन भनेको अहिले किन तपाईँको निष्कर्षमा चाहिँ फरक छैन होला तर हामी मूलभूत रूपमा फरक छौँ हामीले मा फरक मान्यता फरक, फरक पहिचान बोकेर मुलुकको मुलुक यो नेसन फर्स्ट भनिरहेको छौँ हामीले उनीहरूले के भनिरहेको छ आफू फर्स्ट पहिला आफू बन्ने अनि देश र जनताको कुरा गर्ने पहिला हामीले के भन्ने अब हामी आफू समाप्त हुन तयार छौँ आपनो आपनो तर हाम्रो आफ्नो एजेन्डा हाम्रो देश हाम्रो स्वाभिमान हाम्रो पहिचानलाई चाहिँ जोगाउनुपर्छ भने हामी लिइरहेका छौँ हाम त्यही भएर हामी सत्य कुरा गर्छौँ नक्कली कुरा गर्थ्यौँ त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी वाट त अगाडि आउनुको लागि गाह्रो भइराखेको छ हामी ठुलो डबनौँला हामी त ढाँड्दैनौँ समाप्त हुन्छ सिट ल्याउनुहुन्छ अब अब पा पहिलो शक्ति बन्ने नभए दोस्रो शक्ति पनि नभए नभए काङ्ग्रेस तपाईँ जनताको ठेगा लिन सक्नुहुन्छ यो मुक्सिर चारको चुनावमा जनताले वा त उसमा के अरे हलो चेनमा मतदान के भन्नुहुन्छ तालमेल गर्न आयो भने गर्ने भनेको हो एमालेसँग तालमेल भए मात्र चुनावमा जाने नभए नजाने हामीले भन्ने छौँ भने हुँदैन त्यसो सबै कस्तो कुरा जाने एक्लै पनि जाने हो अब त्यो बाटोमा हिँड्दाखेरि अरू कोही एउटा सह व्याख्यात्मक टिप्पणी हो सर यो ठिक अन्तिम अन्तिममा छु रापरपा पहिलो शक्ति बन्छ भन्नुभएको छ हामीसँग रेकर्ड बनाउने प्रयास जनताले हामी त्यही आह्वान गर्छौँ कस्तो पहिलो प्रयास बनाउनुहोस् यो यो पहिलो बनाउने प्रयास गर्नुहोस् न दोस्रो ल हो भएन भने दोस्रो पक्कै हो भने पनि भएन भने त्यस्तो हो फेरि त्यसो भन्दा तल चाहिँ आउँदैन है पुरा मिल्दै मिलेन है यहाँनिर कस्तो भयो अब पछि पछि हेरौँ हामी पहिल्यै हुन्छौँ कुनै पनि हाल त हामीले प्रयास हाम्रो हो जनतामा हामी हामीले हामीलाई त आशा पनि छ अहिले त रापर बापर लहर याद गर्नुहोस् लहर त स्थाहर छ अब त्यति त्यति बेला त्यो बेलाको लहर र अर्को लहर फरक छ केही छैन ठिक छ खै तपाईँले पनि जित्नु होला हाम्रो शुभकामना छ चुनावपछि यो, चुना यो क्लिप यो भुइँचालो त अस्ति भर्खर दस दिन अगाडि पनि आएको हो बहत्तर सालमा पनि आएको हो भन्ने भैँचालो त भुइँचालै हो नि म अन्तिममा छु अहिले कति धक्का दिने भन्ने ठुलो धक्का ठुलै धक्का यसपालि राम्रपाले दिन्छ अब अन्तिममा छु तपाईँ त काठमाडौँ महानगरपालिकाको मेयर पनि भएको मान्छे भयो अहिले काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो तपाईँले गर्न नसकेका काम उहाँले गरिरहनु भएको छ हरेक ठाउँबाट उहाँले अवैध रूपमा बनेका संरचनामा ड्याङ ड्याङ डोजर पनि हानिरहनु भएको छ फोहोर पनि उठाइसक्नुभयो जनताको मन पनि जित्नु भएको छ के लाग्छ यहाँलाई बालन शाहको काम हेरेर बालन शाहले काठमाडौँ महानगरपालिकाभित्र भएका यावत समस्याहरू समाधान गर्नुको निमित्त उहाँ सक्षम हुनुहोस् भन्ने हाम्रो शुभेच्छा छ सहयोग छ समर्थन छ यहाँको समस्या समाधान हुने भनेको केवल बालन शाहको समस्या समाधान हुने होइन यहाँको फोहोर हट्ने भनेको केवल बालन शाह मात्र सफा सुगर भएर बस्ने भन्ने होइन यहाँको फोहोर हट्यो हो भने बालिन शाह पनि उमेश सुवेदी पनि राजराम श्रेष्ठ पनि सबै सभामा बस्ने हो तर यहाँ यहाँको फोहोर पानी खाएर बालिन शाह मात्रै बिरामी हुने होइन यहाँको फोहोर पानी खाए पनि सबै बिरामी हुनु उहाँको अहिले गरिराखेको काममा मेरो पूर्ण समर्थन छ सहयोग छ तपाईँले गर्न नसकेको काम गर्नु भएको छ नि अब त्यो अझ पनि गर्नुहोला अझ पनि कसैले गर्नु सरकारले गर्न नसकेका कामहरू पनि गर्नुहोला केन्द्रीय सरकारले गर्न नसकेको काम काठमाडौँ महानगरको स्थानीय सरकारले गर्न सकियो वर्षदेखि नउठेका पैसा उठाइरहनु भएको छ शुभेच्छा राम्रो राम्रो कामको म प्रशंसा गर्छु त्यस त्यस कारण बालिन शाहले राम्रो काम गरेर फाइदा केवल बालिन शाहले मात्र होइन काठमाडौँ महानगरवासी अझ यो राजधानी सहर भएको कारणले गर्दाखेरि मुलुकको चौधै अञ्चल सतहत्तरी जिल्लाका नागरिकहरू पनि लाभान्वित हुन सक्ने अवस्था छ तर उहाँमाथि नेता केही ठुला पार्टीका नेता भनाउँदाहरूले आक्रोश पोखिरहेछन् त्यो धम्की दिएको थियो त्यही त भने नि लोभको राजनीति ईर्ष्याको राजनीति ढाहाको राजनीति समाप्त गर्नुपर्छ भनेर त हामी समर्पित भएर राष्ट्रिय प्रजातन्त्र पार्टी राजाराम श्रेष्ठको पूर्ण समर्थन छ छ कामबाट सन्तुष्ट शाहलाई सहयोग पनि छ जसले राम्रो काम गर्छ त्यो बालिन शाहले गरोस् जुनसँगै शाहले गरोस् राम्रो काममा राजाराम श्रेष्ठ राजाराम श्रेष्ठ संलग्न भएको रापरपाको सन्देश साथ सहयोग र समर्थन रहनेछ हस् धन्यवाद आउने चुनावमा टिकट पाउनुहोस् हाम्रो शुभेच्छा छ टिकट मात्र पाउने काम मात्रै नगर्नुहोस् जितेर आउनुहोस् माननीय बन्नुहोस् मेरो तर्फबाट चुरो कुरो परिवारको तर्फबाट अग्रिम बधाई बधाईसहित शुभकामना ल समय र संवादका लागि हार्दिक धन्यवाद हार्दिक धन्यवाद सबैलाई धन्यवाद